नेपालले विशेष गरी हिजो भर्खरै मात्र लिम्पिया धुरिया सहितको विशेष गरेर लिम्पिया धुरिया सहितको नक्सा सार्वजनिक गरेको छ। यसको सराहनीय सर्वत्र स्वागत योग्य कदम भएको भन्दै अहिले यसको स्वागत भइरहेको स्थिति छ। यो नयाँ नक्सामा विशेष गरेर भारतले नियन्त्रणमा लिएका जो जति पनि सीमाहरू छन्, भूमिहरू छन्, यी भूमिहरूलाई नेपालकै हो भन्ने हिसाबले समेटेर यो नयाँ नक्सा यति बेला स्वीकृत गरेको स्थिति छ। र यति बेला हामीसँग संविधानविद भीमार्जुन आचार्य हाम्रो सम्पर्कमा हुनुहुन्छ। उहाँसँग हामी विशेष गरेर नेपालले हिजो भर्खरै मात्र स्वीकृत गरेको नयाँ नक्साका विषयमा कुराकानी गर्नेछौँ। आचार्यज्यू, स्वागत छ यहाँलाई न्युज 24 टेलिभिजनमा। धन्यवाद। अब हिजो भर्खरै मात्र नेपालले एउटा ऐतिहासिक कदम भनौँ जसको चाहिँ सर्वत्र स्वागत भइरहेको स्थिति छ। लिम्पिया धुरा लिपुलेख सहित समावेश गरेर नयाँ नक्सा स्वीकृत गरेको छ, समावेश गरेर नयाँ नक्सा तयार पारेको छ। यसलाई कसरी लिन सकिन्छ? सबैभन्दा पहिले संघ सरकारको यो कदम एकदमै सराहनीय छ। हजुर, म एउटा नेपाली नागरिकको रूपमा सरकारले जुन काम गर्यो म यसलाई सम्मान गर्न चाहन्छु। तर खालि फन्डामेन्टल क्वेसन के मात्रै हो भने कि मन्त्री परिषदले नक्सा सार्वजनिक गर्ने भन्ने निर्णय गरेको हो, सार्वजनिक भइसकेका छैन। अझै पनि एक थरी मानिसहरूले सरकारलाई एउटा गलत सल्लाह दिने म सम्भावना के देखिरहेका छु भने कि कम्तीमा संविधान संशोधन गर्नुभन्दा पहिले नक्सा सार्वजनिक गर्न मिल्दैन भन्ने खालको पनि राय आउन सक्ला। यदि त्यो भयो भने म तपाईँसँग भन्न चाहन्छु कि बिल्कुल गलत कुरा हो। अब यो नक्सा त तयार पारेको छ, स्वीकृत गरेको छ, अब यसको संवैधानिक प्रक्रिया चाहिँ के हुन्छ, कस्तो हुन्छ? यसमा केही ठुलो समस्या छैन। हजुर, जस्तो अहिलेको संविधान जारी गर्दाखेरि हामीले संविधानमा नेपालको नक्सा राखेनौँ। अब दुनियाँमा त्यस्ता धेरै संविधान भेट्न सकिन्छ जहाँ नक्सा नराखिएको हो। अब अहिले हामीले संविधानमा यो कुरा भए पनि नभए पनि सरकारले नक्सा सार्वजनिक गर्नको लागि कानुन र संविधानमा कुनै बाधा हुँदैन। किनकि अहिलेको संविधान यहाँले हेर्नु भने खास गरी सङ्घीय सरकारसँग राज्यको अविशिष्ट अधिकार पनि हुन्छ। त्यो अधिकार अन्तर्गत उसले नक्सा सार्वजनिक गर्ने लगायतका कामहरू गर्न सक्छ। खालि प्रश्न चाहिँ सरकारले निर्णय गरेर नक्सा सार्वजनिक गरिसकेपछि संविधानमा त्यो कुरा राखौँ भन्ने भयो भने संविधानमा त्यो कुरा समावेश गर्न सकिन्छ। तर संविधानको प्रावधान अहिले त्यसको लागि विपक्षमा छैन। संविधानमा भएको निशाना छाप नक्सा होइन, त्यो नितान्त फरक कुरा हो। निशाना छाप भित्रका कुराहरूलाई हामीले आकृति मान्छौँ, त्यसलाई नक्सा मानिँदैन। त्यस कारणले गर्दाखेरि पनि सार्वजनिक गर्नलाई कुनै बाधा छैन। अब यो गर्यो भने एउटा फाइदा हामीलाई के हुन्छ त भन्दा भोलि भारतसँग हामी एउटा संवादको टेबलमा बस्दाखेरि नेगोसिएसन गर्ने आधार हामीसँग बन्छ। र हाम्रो भूमि यो हो, हाम्रो नक्सा यो हो, यसका हामीसँग यो प्रमाण छन्, तिमीले यसमाथि हस्तक्षेप गर्न सक्दैनौ भन्ने खालको हामीले भोलि आवाज उठाउन सक्ने भएको कारणले गर्दा सार्वजनिक गर्नको लागि कानुन र संविधानको म कुनै बाधा देख्दैन। सरकारले चाहिँ अविलम्ब गरोस् भन्ने मेरो आग्रह छ। अब विशेष गरेर अनुसूचीहरू पनि सच्याउनु पर्ने होला अथवा के होला यसको प्रावधानहरू, अबको प्रक्रिया चाहिँ कस्तो हुन्छ? प्रक्रिया यहाँ केही पनि चाहिँदैन भने मैले भनिहालेँ। संविधान संशोधन बिना सार्वजनिक गर्न सकिँदैन भन्ने खालको जुन एउटा मत छ त्यो मत बिल्कुल गलत मत हो। कुनै केही पनि प्रक्रिया चाहिँदैन। राष्ट्रको हितमा काम गर्नको लागि यो देशको नक्सा सार्वजनिक गर्नको लागि मन्त्री परिषदले निर्णय गर्यो। अब सो बमोजिम उसले सार्वजनिक गर्ने हो। सार्वजनिक गरिसकेपछि सार्वजनिक भएको नक्सासँग नेपालका कुनै कुराहरू मिल्दैन, कुनै व्यवस्था मिल्दैन भने तत्पश्चात त्यसलाई मिलाउन सकिन्छ। तर पहिले व्यवस्था मिलाएर नक्सा सार्वजनिक गर्ने भन्ने कुरा चाहिँ होइन। यसमा कुनै केही प्रक्रिया नै चाहिँदैन। सरकारले निर्णय गर्यो, सरकारसँग यो अधिकार रहन्छ, सार्वभौम सरकार हो। अब त्यो निर्णय गरे बमोजिम उसले नक्सा सार्वजनिक गर्नु पर्यो। अब त्यो नक्सामा स्वाभाविक रूपमा अर्को पक्षले भोलि विवाद उठाउला, भारतले विवाद उठाउला, त्यति बेला उसँगको टेबलमा बस्दाखेरि हाम्रो नेगोसिएसनको आधार हुन्छ। त्यसैले कुनै केही प्रक्रिया चाहिँदैन। अब तत्काल मन्त्री परिषदले गरेको निर्णय बमोजिम नक्सालाई छापेर सार्वजनिक गर्ने, यो मुलुकको नक्सा हो भनेर सबै 3 करोड नेपाललाई जानकारी दिने र हरेक नेपाल देशको अधिकार गर्ने त्यो प्रक्रियामा हामी जाने र आवश्यक ठान्यो भने भोलि संसदले त्यो नक्सालाई संविधानमा समावेश गर्ने गरी संशोधन गर्न सक्छ। अब जो अहिले जति पनि नक्साहरू आइरहेको स्थिति छ, यो बाहिर आइरहेको नक्साहरू आधिकारिक होइन, नेपाल सरकारले सार्वजनिक गरेपछि मात्रै यो आधिकारिक हुन्छ होइन त? पक्का कुरा। अब नक्सा संवेदनशील विषय हो। कुनै व्यक्तिले कुनै संस्थालाई अब मन लाग्दैमा आफू खुसी नक्सा बनाएर सार्वजनिक गर्ने भन्ने कुरा होइन। जति पनि कुराहरू बाहिर आए सामाजिक सञ्जालमा वा मिडियामा त्यो साइट
सरकारलाई एक प्रकारको दबाब दिनको लागि व्यक्तिहरूले गरेका होला जस्तो नागरिकको सरकारलाई हामी अनुसार भन्न मिल्दैन। तर फेरि पनि आधिकारिक निकाय भनेको राज्य हो, सरकार हो। सरकारलाई हामीले ट्रस्टी मान्छौँ कानुनमा, त्यो अधिकार हामीले दिएको छ। मैले अघि पनि भनिहालेँ, अहिलेको संविधान यहाँले हेर्नु भने संविधानको अनुसूचीमा उल्लेख भएको अधिकारको अतिरिक्त सङ्घीय सरकारले अविशिष्ट अधिकार पनि प्रयोग गर्छ। त्यो धेरै ठुलो, धेरै महत्त्वपूर्ण अधिकार हो। त्यस कारणले गर्दाखेरि उसले नक्सा सार्वजनिक गर्यो भने त्यो नक्सालाई हामीले आधिकारिक मान्छौँ, मुलुकको नक्सा मान्छौँ। किनभने मुलुक देश नक्साविहीन भन्ने कुरा एकदमै लाजमर्दो कुरा हो। वास्तवमा यो नेपालको लागि सोच्ने विषय थियो। कम्तीमा मन्त्री परिषदले यो निर्णय गर्यो, त्यसलाई म सम्मान गर्छु। मैले अघि पनि भनिहालेँ। अब उसको सबभन्दा महत्त्वपूर्ण ड्युटी वा कर्तव्य भनेको चाहिँ नक्सा सार्वजनिक गर्ने हो। फेरि संविधान संशोधन नगरेर, यो नगरेर, त्यो नगरेर सार्वजनिक गर्न सकिँदैन भन्ने बहानामा सरकार लाग्यो भने तत्कालको जनताको यो आक्रोश वा आग्रहलाई उसले मत्थर गर्नको लागि मात्रै निर्णय गरे जस्तो गरेको थियो। उसको नियत ठिक छैन भन्दा हामीले बुझ्नुपर्ने हुन्छ। त्यसैले सरकारले साँच्चै एउटा राज्यको सार्वभौम सरकारको हैसियतमा उसले हिजो काम गरेको हो भने सार्वजनिक गरिदिनु पर्यो। सार्वजनिक गरिसकेपछि मैले भनिहालेँ तमाम विषयहरू बाहिर आउलान्। भोलि छलफलमा हामी बस्छौँ र हाम्रो आधार हुन्छ। हामीसँग 100% प्रमाण छ। तपाईँ प्रमाणकै कुरा गर्नुहुन्छ भने त 1950मा नेपाल र भारतको बिचमा जुन मैत्री सन्धि भयो त्यसको धारा 8ले त त्योभन्दा पहिलेका सुगौली सन्धि लगायतको प्रावधान खारिज गरिसकेका छ। यदि कानुनकै लडाइँको कुरा गर्ने हो भने त नेपालले टिस्टादेखि काँगडासम्मको भूमि हाम्रो हो भनेर दाबी गरे पनि पुग्छ। तर होइन, कम्तीमा मेचीदेखि कालीसम्मको भूभाग हाम्रो हो भन्न नक्सा सार्वजनिक सरकारले गर्छ भने पनि त्यसलाई पुष्टि गर्न सक्ने हामीसँग एउटा होइन सयौं प्रमाण भएको कारणले गर्दा त्यो भारतले मान्नुपर्छ। अब मानेन भने त्यसलाई अन्तर्राष्ट्रिय समुदाय समक्ष, अन्तर्राष्ट्रिय अदालतसम्म उठाउने अधिकार नेपालसँग रहन्छ। तर सुरुवात हुँदै नक्सा सार्वजनिक गरेर गर्नु पर्यो भन्ने चाहिँ मेरो आग्रह हो। अब विशेष गरेर अब यति बेला यो कदम, ऐतिहासिक कदम नेपालले आफ्नो तर्फबाट अघि सारिसके पश्चात अबको पहल चाहिँ कस्तो हुनुपर्छ, कूटनीतिक पहलहरू कस्तो हुनुपर्छ? विशेष गरेर कालापानीमा रहेका भारतीय सेनाहरूलाई पनि हटाउने भन्ने कुरो छ। अबको प्रक्रिया, अबको पहल चाहिँ कस्तो हुन्छ? यसको एउटा प्रक्रिया के होला भने कि हो, यसमा धेरै ठुलो संयमता चाहिन्छ। हजुर, अब आज हामी हाम्रो सार्वभौमिकताको हामी कुरा गरेका छौँ, नक्सा कुरा गरेका छौँ। यसको अर्थ हामीलाई अन्तर्राष्ट्रिय समुदाय हामीलाई चाहिँदैन, छिमेकी राष्ट्र भारत चीन हामीलाई चाहिँदैन भन्ने कुरा होइन। अब मैले अघि पनि भनिहालेँ, यो नक्सा सार्वजनिक गरिसकेपछि स्वाभाविक रूपमा यसमा अर्को पक्षले आफ्ना प्रतिक्रियाहरू देला। अब त्यो भयो भने हामीले आग्रह गर्नु पर्यो, भारतलाई हामीले आग्रह के गर्नु पर्यो भने कि हामी एउटा संवादको टेबलमा बसौँ, तपाईँहरू आफ्ना प्रमाणहरू ल्याउनुहोस्, हामी हाम्रो प्रमाण ल्याउँछौँ। अब अहिले कुरा त कस्तो भएको थियो भने भारतले आफ्नो नक्सा सार्वजनिक गरिरहेको छ, उसले अरूको देशको भूमिलाई मिलेर नक्सा सार्वजनिक गरेको छ। हामीले भएको भूमिलाई समेटेर पनि नक्सा सार्वजनिक गर्न सकिरहेका छैनौँ। यो दुविधा हामीसँग थियो। अब कम्तीमा यो दुविधा हट्यो भने चाहिँ अबको प्रक्रियाले भन्नुभयो जस्तो स्वाभाविक रूपमा भारतसँग हाम्रो वार्ता हामीले अगाडि बढाउने हो। हाम्रो पोजिसन यो हो, हाम्रो नक्सा यो हो, यो प्रमाण हामीसँग छ भनेर हामीले उसलाई भन्ने। उसले मान्यो भने अब हाम्रो भूमिमा बसेका उसका शस्त्र अस्त्रहरू त्यहाँ छोडेर जानुपर्ने हुन्छ। मानेन भने फेरि पहल गर्ने तमाम पहल र हाम्रो आग्रह र कूटनीतिक एउटा नेगोसिएसनको बावजुद पनि यदि यो समस्या समाधान भएन भने अन्तिम विकल्पको रूपमा, लास्ट रेसोर्टको रूपमा यो विषयलाई हामीले अन्तर्राष्ट्रिय जगतसम्म चाहिँ हामी लान सक्छौँ। तर त्यसलाई हामीले अन्तिम लास्ट रेसोर्टको रूपमा राख्नुपर्छ। र पहिलो प्राथमिकता भनेको छिमेकी भएको कारणले गर्दाखेरि उसँग हाम्रा थुप्रै सांस्कृतिक सम्बन्धहरू छन्, नागरिकको बिचको सम्बन्धहरू छ। भारतलाई अलग राखेर हामीले हाम्रा मात्रै एउटा समृद्धिका कुराहरू सोच्न अहिलेको अवस्थामा कठिन भएको कारणले गर्दा उसलाई हामीले आग्रह गर्ने हो। उसले मान्छ भन्ने हामी आशा गरौँ। मैले भनिहालेँ, हामीसँग प्रमाण छ। 1961मै त्यति बेलाको राजा महेन्द्रले चीनसँग गरेको एग्रिमेन्ट छ, जहाँ स्पष्ट रूपमा कालीभित्रको सबै भूमि नेपालको भन्ने चाहिँ उल्लेख गरेको छ। तर दुर्भाग्य के भइदियो भने कि सन् 2015मा मोदी र चीनका राष्ट्रपति सीको बिचमा जुन खालको एग्रिमेन्ट गरियो त्यो भूमिमा नेपाललाई अलग राखेर, त्यो दुर्भाग्य हो। यसमा चीनले पनि गल्ती गरेको छ। साहित्य नक्सा सार्वजनिक गर्यो भने नेगोसिएसनको टेबलमा बस्दाखेरि चीन पनि यो प्रसङ्गमा अगाडि आउँछ होला। तर जेसुकै भए पनि चीन भारत हाम्रा सम्बन्ध भएका दुईटा ठुला छिमेकीहरू हुन्। उनीहरू हामीभन्दा ठुला छन्। तर त्यसको अर्थ हाम्रो सार्वभौमिकतालाई उनीहरूले नमान्ने, सम्मान नगर्ने भन्ने कुरा हुँदैन। यदि मानेन भने उनीहरूले असल छिमेकीको नाताको सम्बन्ध नेपालसँग गर्न चाहेको छैन भन्दा हामीले बुझ्नुपर्ने हुन्छ। त्यो बेला हामी अन्तर्राष्ट्रिय समुदायलाई गुहार्न सक्छौँ। तर अहिलेको प्राथमिकता भनेको नक्सा सार्वजनिक गरिसकेपछि
अब कूटनीतिक र अरू विभिन्न माध्यमबाट भारतसँग हामीले हाम्रा वार्ताहरू संवादहरू अगाडि बढाउने, टेबलमा बस्ने र कम्तीमा लिपुको सन्दर्भमा चाहिँ चीन पनि जोडिया हुनाले उसँग पनि हामी बसेर त्यो समस्यालाई समाधान गर्ने त्यो मतलब अब जुन यो लिपुलेखको कुरा छ, लिपुलेख चीनसँग पनि सम्बन्ध भयो, यो विवाद चीनसँग पनि सम्बन्धित भएका हिसाबले भारतसँग मात्र भन्दा पनि विदेशीय रूपमा छलफल गरेर यसलाई चाहिँ समाधान गर्न उन्मुख हुनुपर्छ। यहाँ दुईटा कुरा छन्, किनभने कालीभन्दा भित्रको भूभागहरूमा कतिपय भारतसँग मात्रै हाम्रो सम्बन्ध वा सरकार जोडिन्छ, त्यो भारतसँग हुन सक्ला। तर लिपुको सम्बन्धमा मैले अघि पनि भनिहालेँ कि मोदीको बेजिङको भ्रमणमा जुन सन् 2015मा जुन खालको एग्रिमेन्ट गरियो, त्यो एग्रिमेन्ट नेपालको अहितमा अन्तर्राष्ट्रिय कानुनको विरुद्धमा छ। अब त्यो विषयमा चीन पनि अगाडि आएको कारणले गर्दाखेरि मलाई लाग्छ त्यो पाठमा नेपालले गर्नुपर्छ। तर अहिले आग्रह के मात्रै हो भने कि आजको दुनियाँमा भूगोलको हिसाबले कुन देश सानो वा ठुलो भन्ने कुरा हुँदैन। सार्वभौमिकताको सिद्धान्तमा सोभरेनिटीलाई समान मानिन्छ, सुपेरियर इन्फेरियर मानिँदैन। अब यो कुरा नेपालमा बसेका शासकहरूले बुझ्नु पर्यो। नक्सा सार्वजनिक गर्नु भनेको त्यो भारतको विरुद्धमा कदम उठाउनु, चीनको विरुद्धमा कदम उठाउनु भन्ने कुरा होइन। हामीलाई हाम्रो पक्षमा काम गर्ने हामीलाई सम्पूर्ण अधिकार छ। जसरी भारतीयहरू भारतको हितमा उनीहरूले काम गर्छन्, चिनियाहरूले चीनको हितमा काम गर्छन्, हामीले हाम्रो हितमा काम गर्ने हो। हाम्रो हितमा काम गर्दाखेरि हाम्रो भारत, चीन वा अरू कसैको हितमा हामी काम गर्न सक्दैनौँ। तर हाम्रो हितमा पनि हामी बोल्न नसक्ने, काम गर्न नसक्ने भयो भने त मलाई लाग्छ त्यो चिजलाई भोलिको सन्ततिले माफ गर्ने छैन र भएको भूमिलाई गुमाउने अधिकार वा त्यतिकै छोड्ने अधिकार अहिलेको सत्ता सरकारलाई हुँदैन, किनकि भोलिको सन्ततिलाई हामीले सिङ्गो देश, सिङ्गो राष्ट्र हामीले जिम्मा दिनुपर्ने भएको कारणले गर्दा यो ठिक छ। अब यो निर्णय भए मात्रै यसको अर्थ हुँदैन। सार्वजनिक सरकारले यदि गर्न सकेन भने फेरि उसले नागरिकलाई भुलभुल्यामा पार्नको लागि गर्यो भनेर हामीले बुझ्नुपर्ने हुन्छ। आज भोलि नै कम्तीमा नक्सा सार्वजनिक भइसकेपछि एउटा वार्ताको लागि सरकारले संयन्त्र वरि बनाओस्, भारतसँग त्यो वार्ता अगाडि बढाओस्, अनि त्यति बेला कुन कुन पक्ष सान्दर्भिक हुन्छ त्यो पक्षको हिसाब गरेर लेखाजोख गरेर हामी अगाडि बढ्नुपर्ने। अब नयाँ नक्सा जो छ, यो नयाँ नक्सा संविधान संशोधन भएर संविधानतः समेटिसके पश्चात भारतलाई नेपालको भूमि फिर्ता दिन कतिको दबाव बढ्छ? होइन, धेरै ठुलो दबाव पर्छ। म अघि पनि मैले भनिहालेँ यो कुरा हामीले केवल इमोसनल्ली उठाएको भए सायद त्यति बलियो हुन्थेन होला। हामीसँग यसको प्रमाण छ। म तपाईँलाई भनौँ, यो आखिर सबै इतिहास सामान्य जानेका व्यक्तिहरूले, नागरिकहरूले वा भारतले थाहा पाउने कुरा हो। जति बेला ब्रिटिसको अन्ध्यामा इस्ट इन्डिया कम्पनीसँग नेपालले सुगौली सन्धि गर्यो, त्यति बेला हामीले टिस्टा र काँगडाको भूमि हामीले गुमाएका हौँ, कालीदेखि पश्चिमको भूमि र मेचीदेखि पूर्वको भूमि। तर एउटा कुरा नेपालको पक्षमा के भएको छ भने कि 1950मा नेपाल र भारतको बिचमा शान्ति मैत्री सन्धि हुँदाखेरि त्यसको धारा 8 तपाईँ हेर्न सक्नुहुन्छ। अहिले पनि त्यसको टेक्स्ट देखिन्छ समाचारहरूमा, गुगलमा तपाईँ सर्च गऱ्यो भने त्यसको टेक्स्ट पाउन सक्नुहुन्छ, जहाँ स्पष्ट रूपमा भारत र नेपालको बिचमा भएको त्यो एग्रिमेन्ट जति बेला भारत बनेको थियो, भारतसँगको हाम्रो त्यो एग्रिमेन्ट हो, त्यहाँ के लेखिएको छ भने कि यसभन्दा पहिले ब्रिटिस सरकारको तर्फबाट नेपालको बिचमा भएका सबै सन्धि सम्झौताहरू खारेज गर्ने, क्यान्सल गर्ने शब्द चाहिँ प्रयोग भएको छ। अब त्यो खारेज, सुगौली सन्धि खारेज भइसकेपछि त प्रमाणको कुरा, यदि कानुनको कुरा गर्ने हो भने त नेपालको अहिलेको भूभाग वा भूमि भनेको पूर्वमा टिस्टा र पश्चिममा काँगडासम्म हो। यसले गर्दा यदि भोलि मानव भारतले मानेन भने यो उसले लिपुको यो विषयमा पनि विवाद खोज्यो भने त हामीसँग यति धेरै प्रमाण छन् कि हामीले योभन्दा बढी भूमि पनि क्लेम गर्न सक्छौँ। त्यसले गर्दा मलाई के लाग्छ भने कि यी तमाम प्रमाण, अब दोस्रो प्रमाण म अघि पनि निवेदन गरेँ, कतिपय मानिसहरूले राजा महेन्द्रलाई के भन्छन् भन्दा त्यो भूमि उनले भारतलाई बेचेको, भारतलाई बुझाएको भन्छ, त्यो बिल्कुल गलत कुरा हो। राजा महेन्द्रले सन् 1961मा चीनसँग सम्झौता गरेर त्यो भूमि नेपालको भन्ने कुरा उनले लिखित रूपमा स्वीकार गर्न लागेको छ। त्यो उनले देशको लागि गरेको काम चाहिँ त्यो हो। तर दुर्भाग्य के भयो भन्दा जति बेला चीन र भारतको बिचमा युद्ध सुरु भयो, त्यो टाइममा नेपालको केही भूमिमा भारतले आफ्ना सैनिकहरू राख्यो। त्यो सैनिकलाई हटाउन सक्ने हिम्मत चाहिँ त्यो राजाहरूले पनि गरेन, अहिलेको शासकहरूले पनि गरेन। तर यसको अर्थ चाहिँ त्यो भूमि नै भारतको भयो भन्ने कुरा हुँदैन। अनि सन् 2015मा भारत र चीनको बिचमा समझदारी गरे, लिपुलेख समाजले जोडेर, अनि उनीहरूले अरूको भूमिलाई समझदारी गरेका कारणले गर्दाखेरि, सन्धि गरेका कारणले गर्दाखेरि त्यो भूमि उनीहरूमा गयो भन्ने कुरा हुँदैन। त्यसैले मलाई लाग्छ प्रमाण हामीसँग सफिसियन्ट छ, यो भारतले मान्नुपर्ने हुन्छ। अब मानेन भने त अन्तिम विकल्पको रूपमा हामीले मुद्दालाई अन्तर्राष्ट्रियकरण गर्नुपर्ने हुन्छ, त्यो हामीसँग बाध्यता रहन्छ। तर म फेरि मलाई जोड के दिन चाहन्छु भने कि
पहिलो हाम्रो प्राथमिकता भनेको हाम्रो बुद्धिमत्तापूर्ण काम भनेको भारतसँगै हामीले सहकार्य गर्ने हो, चीनसँगै हामीले सहकार्य गर्ने हो र उसँग सम्वाद बढाउने हो। उनीहरूले मानेनन् भने अरू विकल्पमा चाहिँ हामी जानुपर्छ। हुन्छ, यहाँको समय र जानकारीका लागि धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। दर्शक यति बेला उहाँ हुनुहुन्थ्यो संविधानविद भीमार्जुन आचार्य। उहाँसँग हामीले विशेष गरेर भारतले जो नियन्त्रणमा लिएको नेपालको भूमि छ, लिम्पियाधुरा सहितको जुन यो भूमि छ, यो समेटेर नेपालले नयाँ नक्सा स्वीकृत गरेको छ र मन्त्री परिषदबाट यो नक्सा पनि पारित भएको स्थितिमा अब कूटनीतिक छलफल मार्फत यसको समाधान निकाल्न कस्तो किसिमको प्रक्रिया हुन्छ, संविधान तह त्यो नक्सालाई समेट्नका लागि कस्तो किसिमको प्रावधान प्रक्रियाहरू अबको दिनमा नेपालले अगाडि बढाउँछ, यस लगायतका विषयमा कुराकानी गऱ्यौँ। हामी लकडाउन एक्सप्रेसमा छौँ र लकडाउन एक्सप्रेसमा सँगसँगै यस्ता उठिरहेका विषयवस्तु लाई पनि हामी केन्द्रित गरिरहेका छौँ र यति बेला नेपालमा कोरोना भाइरसका थप 2 जना संक्रमितहरू थपिएका छन् र यो सँगै 377 जना व्यक्तिहरू कुल नेपालमा संक्रमित देखिएका छन् र थप गरिएका व्यक्तिमा इटहरीका 18 वर्षीय एकजना व्यक्ति छन् भने सुनसरीका सीमामा खटिएका एकजना सेनामा समेत यति बेला संक्रमण देखिएको र ती दुवैको धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा गरिएको परीक्षणमा पोजिटिभ देखिएको भन्ने किसिमको खबर प्राप्त भएको छ र यो सँगै नेपालमा कोरोना भाइरस संक्रमितको संख्या 377 पुगेको छ।